धन्यवाद सन्तोष जी नेपालको फुटबल र विवाद आजकल यो दुई शब्द नै प्रायवाची हुन् कि भने आम नेपाली फुटबल प्रेमीलाई लाग्न थालिसकेको छ नलाग्नु पनि किन हेरौँ यो रिपोर्ट नेपाली फुटबलको विकास गर्ने उद्देश्य अनुरूप नै बनेको प्रशासकीय निकाय अखिल नेपाल फुटबलसँग विवाद बिबाद नै विवादमा घेरिरहन्छ नेपाली फुटबल कुनै न कुनै घटनाले विवादमा नपरेको महिना नै हुँदैन कहिले एन्फाभित्रको आन्तरिक द्वन्द्व त कहिले खेलभित्रकै विवाद यी सबै कुराले नेपाली फुटबललाई पिरोडी रहन्छ महिला वा पुरुषको खेल नहुँदा होस् वा सञ्चालन भइरहँदा पनि त्यो कुनै न कुनै किसिमले विवादमा थानिन्छ पहिलोपटक सुरु भएको एन्फा यु यू सिक्सटिन युथ लिग पनि यसबाट अछुतो रहन सकेन गत हप्तादेखि नै सुरु भएको युथ लिगको दोस्रो चरणकै खेल जारी रहँदा सहभागी दसमध्ये चार क्लबले नै शनिबारका खेल बहिष्कार गरेपछि नयाँ विवाद सिर्जना भएको हो कुल दस टोलीले प्रतिस्पर्धा गरेको लिग आगामी छ महिनासम्म चलाउने योजनासहित नेपालले सुरु गरेको हो तर सुरु भएको एक हप्ता पनि बित्न नपाउँदै मनाङ सङ्कटा फ्रेन्च र एनआरटी गरी चार क्लबले लिग नखेल्ने घोषणा गरेका छन् जसका कारण शनिबार तय भएको खेल नै हुन सकेन शनिबार मनाङले मसिन्द्रसँग फ्रेन्चले त्रिभुवन आर्मी क्लबसँग र एनआरटीले एएफसी खुमलटारसँग खेल्ने तालिका थियो यद्यपि एनफाले आफूहरूको माग सुनवाई नगरेको भन्दै यी क्लबले खेल्ने बहिष्कार गरे एनआरटीले सोह्र वर्षभन्दा माथिका खेलाडी खेलाएको भन्दै एनफाले कारवाही गरेपछि विवाद उत्पन्न भएको इन्फाका प्रवक्ता सुरेश बताए एनआरटी र आर्मीको म्याचमा चाहिँ पछिल्लो समयमा आर्मीले त्यो प्रोटेक्सन गर्यो त्यो खेलाडीको चाहिँ ओभर एज छ भनिसकेपछि त्यसलाई चाहिँ हामीले फेरि एमआरआई गऱ्यौँ एमआरआईमा चाहिँ त्यसको रिपोर्ट चाहिँ के आयो भन्दाखेरि ऊ चाहिँ सेभेन्टी प्लसको खेलाडी हो भन्ने खालको उसको एजको हिसाबले देखियो त्यस पछाडि चाहिँ त्यो म्याच नियावली अन्तर्गत चाहिँ के हुन्छ भने त्यो म्याच चाहिँ सोसिद्ध रद्द भएर सम्बन्धित टिमले चाहिँ जुन टिम हिजो विजय थियो त्यो टिमले चाहिँ हारेर अर्को टिमले चाहिँ तिन जिरोको स्कोरबाट चाहिँ अरू विपक्षी टिमले चाहिँ जित्नेछ अथवा चा, प्रोटेक्सन दाबी गर्ने टिमले चाहिँ विजय हुनेछ भन्ने व्यवस्था थियो त्यो अन्तर्गत चाहिँ त्यो टिमबाट त्यो गलत खेलाडी प्रवेश गरेको कारणले एनआरटी त्यो म्याच लुज गर्न गयो र आर्मीले त्यो त्यो टिम म्याच जित्यो मनाङसँगको खेलका लागि मसिन्द्रका खेलाडी शनिबार च्यासल पुगेका थिए प्रतिद्वन्दी नआएपछि उनीहरू कहिले मैदान त कहिले प्याराफिटमा डुलिरहेका देख्न सकिन्छ अर्को खेलमा आर्मीका खेलाडीहरू पनि फ्रेन्चसँगको खेलका लागि लगन खेल मैदानमा विपक्षी टोलीको प्रतीक्षा गरे भने खुमलटारले पनि एनआरटीलाई च्यासल मैदानमा पर्खिरह्यो यद्यपि प्रतिद्वन्दी नआएपछि मसिन्द्र आर्मी र खुमलटारले दोस्रो चरणको खेल नै नखेली अङ्क पाए इन्फाका प्रवक्ता शाहले पनि फिफाको नियमअनुसार विपक्षी नआएपछि उपस्थित टोलीले अङ्क पाएका बताए एउटा टिम लुज भयो होला एउटा म्याच त उहाँ लुज हुनुभयो तर अन्य म्याचहरूमा त उहाँहरू फेरि आउन सक्नुहुन्छ त्यो हिसाबले अन्य फेरि त्यो हामीले एउटा व्यवस्था के छ भने हामी यति फ्ल्याक्जिबल छौँ कि त्यो खेलाडी बाहिर गएपछि अन्य खेलाडी फेरि उहाँले इन गर्न पनि पाउनुहुन्छ तर त्यो नियम नै उहाँले मान्नुहुन्न भन्दाखेरि त हामीले पनि अब जे नियम छ त्यो अन्तर्गत अगाडि बढ्नै पर्छ पर्योफाले कारबाही स्वरूप एनआरटीलाई दस हजार जरिवाना र खेलाडीको एमआरआई परीक्षणको खर्च पनि क्लबलाई नै बेहोरा आएपछि विवाद उत्पन्न भएको हो एनआरटीले ती खेलाडीहरूलाई सोह्र वर्षभन्दा मुनि रहेको आफूसँग प्रमाण हुँदाहुँदै पनि एन्फाले कारवाही गरेको भन्दै बहिष्कार गरेको थियो त्यसमा बाँकी तीन क्लबले पनि साथ दिएका हुन् एन्फाले नखेल्ने क्लबहरूलाई कारवाही गर्ने भएपछि विवाद झनै उत्कर्षमा पुग्ने देखिएको छ एन्फाका प्रवक्ता सुरेश शाहले पनि नखेल्ने क्लबलाई फिफाको नियमअनुसार नै कारवाही गर्ने बताएका छन् योसँगै दसमध्ये चार क्लबले लिग बहिष्कार गर्ने भएपछि फिफाको सहयोगमा एन्फाले सुरु गरेको युथ लिगको भविष्य नै सङ्कटमा पर्ने देखिएको छ फिफा महिला विश्वकप फुटबलमा इङ्ल्याण्डले हैटीलाई हराएको छ अस्ट्रेलियाको ब्रेसबेनमा भएको खेलमा इङ्ग्ल्यान्डले हैटीलाई एक शून्य गोलले हराएको हो समूह डीमा रहेका इङ्ल्यान्डले जितसँगै तीन अङ्क जोड्न सफल भएको छ त्यस्तै फिफा महिला विश्वकप फुटबलमा जापानले जाम्बियालाई हराएको छ न्युजिल्यान्डको ह्याम्मिल्टनमा भएको खेलमा जापानले जाम्बियालाई पाँच शून्य गोलले हराएको हो त्यसै गरी अमेरिकाले भेतनामलाई पनि हराएको छ न्युजिल्यान्डको इडेन पार्कमा भएको समूहको खेलमा भेतनाम अमेरिकासँग तिन शून्यले पराजित भएको हो